नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको नयाँ गीत अब भोलि सार्वजनिक हुने भएको छ। आज हामी उक्त गीतको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको हामी एकदमै धेरै चर्चा एकदमै धेरै क्रेज देख्न सक्छौँ भने यो फिल्म हेर्नको लागि दर्शक मिनट एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको ट्रेलर सार्वजनिक भएपछि यो फिल्मको चर्चा तीव्र रूपमा बढिरहेको छ भने लभ स्टेसन फिल्म चैत्र 22 गतिबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको जोडी प्रदीप खड्का र जोस्ता गुरुङलाई देख्न सक्छौँ भने यो जोडीलाई हेर्नको लागि यतिखेर दर्शकबिनहरू चैत्र 22 गते कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको यतिखेर ट्रेलर र गीत सार्वजनिक भइसकेको छ भने दर्शकबिनले गीत र ट्रेलर एकदमै धेरै मन पराइसक्नु भएको छ। अब नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको नयाँ गीत अब भोलि सार्वजनिक हुने भएको छ। मेरो आगनीमा बोलको गीत अब भोलि सार्वजनिक हुने भएको छ भने उक्त गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय दर्शकबिनले जस्ता गुरुङ र प्रदीप खड्काको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो जोडीद्वारा अभिनय चलचित्र लभ स्टेसन फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र लिलिबिली फिल्ममा हामीले यो जोडीलाई देख्न पाएका थियौँ भने दर्शकबिनले लिलिबिली फिल्म हेरिसकेपछि यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो जोडी पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ भने अब यो जोडीद्वारा अभिनय चलचित्र लभ स्टेसन फिल्म चैत्र 22 गतिबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। दर्शकबिनले यो जोडीलाई कतिको मन पराउने हो त्यो भने चैत्र 22 गतेपछि नै थाहा हुन्छ। पछिल्लो समय लभ स्टेसन फिल्मको हामी एकदमै धेरै चर्चा एकदमै धेरै क्रेज देख्न सक्छौँ भने यो फिल्मले अब कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, कतिको राम्रो दर्शकबिनको साथ र माया पाउने हो त्यो भने चैत्र 22 गतेपछि नै थाहा हुन्छ भन्दै म बिदा हुन चाहन्छु। र नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको मेरो आगनीमा बोलको गीत भोलि सार्वजनिक हुने भएको छ। हजुरहरू उक्त गीत हेर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस्त, धन्यवाद।